नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा तपाईलाई स्वागत छ। म मीरा राणा भाट। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। पन्ड्स ब्राइट ब्युटी। संसदमा गणपूरक संख्या पुग्न छाडेको प्रति सभामुख असन्तुष्ट। सांसदहरू अनुपस्थित भइदिँदा जनमुखी विधेयकहरू प्रमाणीकरण र पारित गर्न नसकेको गुनासो। बन्चरे डाँडामा फोहोर बोकेका गाडी लैजान प्रहरी परिचालन। तत्काललाई आन्दोलन स्थगित गर्ने ल्यान्डफिल्ड साइट प्रभावितको घोषणा। कोरोनाको ओमिक्रोन भेरिएन्ट विरुद्धको खोपलाई बेलायतद्वारा मान्यता। यसै वर्ष 2 करोड 90 लाख डोज निर्यात गर्न सक्ने निर्माता कम्पनीको दाबी। र राष्ट्रिय फुटबल टिमको सहायक प्रशिक्षकमा युगल किशोर राई र गोलकिपर प्रशिक्षकमा विनोद डङ्गोल नियुक्त। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सभामुख अग्निप्रसाद सापकोटाले संसदमा विधेयक पारित गर्ने बेलामा गणपूरक संख्या पुग्न छाडेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। सोमबार संघीय संसद सचिवालयमा आयोजित संसदमा कानून न्याय तथा मानव अधिकार समिति अभ्यास र उपलब्धि नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले पछिल्ला दिन संसदमा गणपूरक संख्या नपुगेको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। पछिल्लो समय संसदमा हाजिर गरेर सांसदहरू बाहिरिने गरेपछि विधेयक पारित गर्न गणपूरक संख्या पुग्न छाडेको छ। आइतबार मात्रै बसेको प्रतिनिधि सभाको बैठकमा समेत विधेयक पारित गर्नका लागि सांसदहरूको गणपूरक संख्या नपुग्दा मंगलबारसम्मका लागि बैठक स्थगित गर्नु परेको थियो। सभामुख सापकोटाले संसदलाई जनतामा जोड्नका लागि धेरै परिश्रम गर्नु परेको उल्लेख गर्दै सांसदहरू अनुपस्थित भइदिँदा जनमुखी विधेयकहरू प्रमाणीकरण र पारित गर्न संसदलाई अप्ठ्यारो भइरहेको बताउनुभयो। विधेयक पारित गर्नका लागि धेरै पटक घण्टी बजाउनु परेको र मन्त्रीहरू बोलाउन कुर्नु परेको भन्दै सबै सांसद र मन्त्रीहरू जिम्मेवार र गम्भीर हुनुपर्ने बताउनुभयो। सभामुख सापकोटाले समितिमा दोहोरोपन देखिएको पनि बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले विधिको शासन र मानव अधिकारलाई सुदृढ गर्नु साझा दायित्व भएको बताउनु भएको छ। सोमबार कानून न्याय तथा मानव अधिकार समितिद्वारा प्रकाशित संसदमा कानून न्याय तथा मानव अधिकार समिति अभ्यास र उपलब्धि पुस्तक विमोचन समारोहमा बोल्दै मन्त्री खाँडले विधिको शासन र मानव अधिकारलाई सुदृढ बनाउनु साझा दायित्व भएको बताउनु भएको हो। मन्त्री खाँडले यसलाई सबल र सुदृढ बनाउन सरकारको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले सरकार मानव अधिकारको क्षेत्रमा पारदर्शी र उत्तरदायी रहँदै आएको स्पष्ट पार्नु भएको छ। मन्त्री खाँडले मानव अधिकारको पालना गराउने सम्बन्धमा मानव अधिकार कर्मीहरूले खबरदारी गरिरहेको भन्दै मानव अधिकार कर्मीहरूको प्रशंसा गर्नुभयो।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नुभएको छ। पालिका चुनावमा सर्वाधिक जनताको लोकप्रिय मत पाएकाले एमालेले आउँदो चुनावमा बहुमत ल्याउने वरिष्ठ उपाध्यक्ष पोखरेलको तर्क थियो। पार्टी निकट विद्यार्थी संगठन अनरास ब्यूले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले उम्मेद्वार तय गर्दा व्यवस्थापकीय कमजोरी भएका कारण पालिका चुनावमा आफ्नो पार्टी पहिलो शक्ति बन्न नसकेको उल्लेख गर्दै अब हुने चुनावमा त्यस्तो गल्ती नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। जित्ने र टिक्नेहरूलाई मात्रै पार्टीले आउँदो चुनावमा उम्मेद्वार बनाउने पोखरेलको भनाइ छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले भदौको अन्तिमसम्ममा आफ्नो पार्टीले प्रतिनिधि सभा र प्रदेश सभा चुनावको उम्मेद्वार समेत तय गरिसक्ने बताउनुभयो। त्यसका लागि मापदण्ड तय गर्न स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठक भदौ दोस्रो हप्ताका लागि तय गरिएको उहाँको भनाइ थियो। कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले सत्तारूढ गठबन्धनमा आबद्ध कुनै पनि दलसँग चुनावमा मोर्चाबन्दी हुने सम्भावना नरहेको पटक पटक दोहोर्याउनु भएको छ। नुवाकोटको बन्चरे डाँडामा फोहोर व्यवस्थापनमा स्थानीयले गरेको अवरोध हटाउन प्रहरीले बल प्रयोग गरेको छ। नुवाकोटको धादिङ र काठमाडौँ गरी 250 जना प्रहरीले 7 घण्टापछि अवरोध हटाएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी उपरीक्षक रमेश पाण्डेले जानकारी दिनुभयो। उहाँले स्थानीयले अवरोध गरेर राखेका सवारी साधन हटाइएको बताउनु भएको हो। आइतबार राति शहरी विकास मन्त्रालयले स्थानीयका सबै माग कार्यान्वयनमा ल्याउन मन्त्री परिषदमा पेश गर्ने निर्णय गरेसँगै भदौ 1 गतेदेखि गर्ने भनिएको आन्दोलन स्थगित गरिएको थियो। त्यस लगतै सोमबार बिहानै फोहोर बोकेका गाडी ल्यान्डफिल्ड साइटतर्फ गएका थिए। तर सत्तारूढ दलका स्थानीय नेता कार्यकर्ताले आन्दोलन जारी राखेका थिए। बन्चरे डाँडा प्रहरी बेस क्याम्पको प्रहरीले अवरोध हटाउन नसकेपछि ठूलो संख्यामा 3 जिल्लाबाट प्रहरी परिचालन गरिएको थियो। आफ्ना मागहरू पूरा नभएको भन्दै पटक पटक स्थानीयले उपत्यकाको फोहोर व्यवस्थापनमा अवरोध गर्दै आएका छन्। यसबीच काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको ल्यान्डफिल्ड साइट बन्चरे डाँडाका प्रभावितले तत्काललाई आन्दोलन स्थगितको घोषणा गरेका छन्। उनीहरूले सरकारले मागेको 3 महिना अवधि हेरेर भावी कदम चाल्ने प्रश्न पारेका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै बन्चरे डाँडा फोहोर ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र व्यवस्थापन सरोकार समितिले सरकारले प्रभावित क्षेत्रमा परेको असर र समस्या समाधानको उपायबारे प्रतिवेदन तयार पार्न 3 महिना समय मागेपछि आन्दोलन अहिलेलाई रोकेको जानकारी दिएको हो। गएको साउन 29 गते शहरी विकास मन्त्रालयले प्राविधिक परामर्श टोली गठन गर्ने र त्यो टोलीले तयार पारेको प्रतिवेदन अनुसार काम अघि बढाउने निर्णय गरेसँगै आन्दोलनका कार्यक्रम अहिलेलाई स्थगित गरिएको समितिका संयोजक श्रीराम ढुङ्गानाले जानकारी दिनुभएको छ। सरकारले गरेको निर्णयमा प्राविधिक टोलीले ती महिनाभित्र तथ्यगत रिपोर्ट तयार गर्ने र त्यो रिपोर्टको आधारमा काम अघि बढाइने उल्लेख गरिएको छ। पछिल्लो 24 घण्टामा 888 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 5737 जनाको नमुना परीक्षण गर्दा 888 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 1 जना संक्रमितको ज्यान गएको छ। यस्तै 474 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5387 जना पुगेको छ। 24 घण्टामा 1,50,064 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। ब्राइट ब्युटी। संसदमा गणपूरक संख्या पुग्न छाडेको प्रति सभामुख सापकोटा असन्तुष्ट। सांसदहरू अनुपस्थित भइदिँदा जनमुखी विधायकहरू प्रमाणीकरण र पारित गर्न नसकेको गुनासो। बन्चरे डाँडामा फोहोर बोकेका गाडी लैजान प्रहरी परिचालन। तत्काललाई आन्दोलन स्थगित गर्ने ल्यान्डफिल्ड साइट प्रभावितको घोषणा। कोरोनाको ओमिक्रोन भेरिएन्ट विरुद्धको खोपलाई बेलायतद्वारा मान्यता। यसै वर्ष 2 करोड 90 लाख डोज निर्यात गर्न सक्ने निर्माता कम्पनीको दाबी। र राष्ट्रिय फुटबल टिमको सहायक प्रशिक्षकमा युगल किशोर राई र गोलकिपर प्रशिक्षकमा विनोद डङ्गल नियुक्त। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाडेर ओहो तर कति सुन्दर हाम्रो बाधा पनि कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो काम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। पूर्व सञ्चारकर्मी विष्णु सापकोटा प्रभातले नेपाल पत्रकार महासंघ चितवन शाखाको कल्याणकारी कोषका लागि रु 1 लाख सहयोग गर्नुभएको छ। 1 लाख बराबरको चेक पत्रकार महासंघ चितवनका अध्यक्ष नारायण प्रसाद अधिकारीलाई हस्तान्तरण गर्नुभएको छ। कालिका एफएमका चर्चित कार्यक्रम प्रस्तुता उहाँ 6 वर्ष जति कालिका एफएम र नवलपुरको एक एफएममा समेत काम गर्नुभएको थियो। 15 वर्षदेखि अस्ट्रेलियामा बस्दै आउनुभएका उहाँ सहितका 3 जनाले 5 वर्ष यता मल्टी डाइनामिक रियल इस्टेट सञ्चालन गर्नुभएको छ। उहाँले मिडिया क्षेत्रले नै अनुशासन र आत्मविश्वास बढाएकाले सञ्चारकर्मीलाई प्रोत्साहन गर्न सहयोग गरेको बताउनुभयो। उहाँले कालिका एफएमले मेहनत गर्न सिकाएको पनि सम्झनु भएको थियो। अस्ट्रेलियाको 7 शहरहरूमा 5 लाखदेखि 25 लाखसम्मका घरहरू बिक्री गर्ने भाडामा लगाउने काम गर्दै आउनु भएको छ। मल्टी डाइनामिक मार्फत 5 वर्षको अवधिमा 2000 बढीले घर किनेका छन्। अस्ट्रेलिया गएर पढ्ने विद्यार्थीहरूलाई सस्तो र सुविधा सम्पन्न घर भाडामा दिनेदेखि बिक्री गर्ने काममा उहाँ सक्रिय हुनुहुन्छ। नेपाल पत्रकार महासंघ चितवन शाखाका अध्यक्ष नारायण प्रसाद अधिकारीले पत्रकारहरूको सुरक्षा र हक हितका लागि कल्याणकारी कोषको रकम सदुपयोग गरिने बताउनु भएको छ।
उहाँले महासङ्घले निर्माण गर्ने तालिम केन्द्रलाई अस्ट्रेलियामा रहेका नेपालीबाट सहयोग जुटाउन भूमिका खेल्न पनि आग्रह गर्नुभयो। मल्टिडाइनामिकले चितवन नवलपुर क्षेत्रमा सुविधा सम्पन्न आवासहरू निर्माण गरी भाडामा दिन जग्गा खोजी गरिरहेको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल उद्योग परिसंघले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँगको सहकार्यमा भदौ 23 र 24 गते पूर्वाधार सम्मेलन आयोजना गर्ने भएको छ। सोमबार उद्योग परिसंघले पत्रकार सम्मेलन गर्दै आगामी भदौ 23 र 24 गते पूर्वाधार सम्मेलन आयोजना गर्न लागेको जानकारी दिएको हो। परिसंघले पूर्वाधार सम्मेलन मार्फत नेपालको पूर्वाधार क्षेत्रमा लगानी आकर्षित गर्ने उत्थानशील पूर्वाधारका परियोजनाहरूलाई प्राथमिकता दिने उद्देश्य रहेको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै उद्योग परिसंघका अध्यक्ष विष्णुप्रसाद अग्रवालले विगतमा आयोजना भएका सम्मेलन नीति निर्मातालाई पूर्वाधार विकासको महत्त्व बुझाउन सफल भएको बताउनुभयो। अध्यक्ष अग्रवालले पूर्वाधार विकासको लागि परिसंघले धेरै महत्त्वपूर्ण काम गर्दै आएको बताउनु भएको छ। सरकारले सार्वजनिक निजी साझेदारीको लागि कानुन बनाउने क्रममा रहेको उहाँको भनाइ छ। अध्यक्ष अग्रवालले परिसंघको अवधारणाबाट पूर्वाधार विकास बैंक स्थापना भएको बताउनुभयो। 3वटै तहका सरकारले पूर्वाधारका क्षेत्रमा लगानी बढाउनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष अग्रवालले विगतमा परिसंघले आयोजना गरेको सम्मेलनले पूर्वाधार विकासका क्षेत्रमा सकारात्मक योगदान दिएको भन्दै यो वर्ष पनि निरन्तरता दिएको बताउनुभयो। सम्मेलनमा भारत सरकारको परिवहन राज्य मन्त्री विजय कुमार सिंह समेत सहभागी हुने उहाँको भनाइ छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायतले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट विरुद्ध प्रयोग गर्न बनाइएको खोपलाई मान्यता दिएको छ। पछिल्लो भेरिएन्ट विरुद्ध बनेको खोपलाई मान्यता दिने बेलायत पहिलो देश हो। मोडर्ना कम्पनीले उत्पादन गरेको यो खोपलाई बुस्टर डोजको रूपमा प्रयोग गरिने बीबीसीले जनाएको छ। निर्माता कम्पनीले यसै वर्ष 2 करोड 90 लाख डोज निर्यात गर्न सक्ने बताएको छ। खोप कति वर्षमा मानिसले लगाउन सक्ने भन्ने बारेमा कम्पनीले अहिले नै केही बताएको छैन। बेलायतमा 50 वर्षभन्दा माथिका व्यक्ति र जोखिम समूहका मानिसहरूलाई सेप्टेम्बरदेखि यसको बुस्टर डोज लगाइएको समाचारमा उल्लेख छ। यसअघि बनेका कोरोनाको खोप चीनको वुहानबाट निस्किएको भाइरसको पहिलो भेरिएन्टसँग लड्ने क्षमताको थियो। समयसँगै कोरोनाको नयाँ भेरिएन्ट थपिएसँगै पुरानो खोपको प्रभावकारिता कम हुँदै गयो। कोरोनाको नयाँ खोप नयाँ भेरिएन्ट विरुद्ध लड्नका लागि तयार गरिएको हो। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमको सहायक प्रशिक्षकमा युगल किशोर राई नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल संघ नेपालले युगललाई सहायक प्रशिक्षक नियुक्त गरिएको जनाएको छ। यस्तै विनोद डङ्गललाई गोलकिपर प्रशिक्षक नियुक्त गरिएको एन्फाले जनाएको छ। नेपाली टोलीका कार्यवाहक मुख्य प्रशिक्षकमा प्रदीप होबागाई रहनु भएको छ। बङ्गलादेश विरुद्धको एक मैत्रीपूर्ण खेलका लागि एन्फाले उनीहरूलाई नियुक्त गरेको हो। नेपाली टिमको बन्द प्रशिक्षण बिहिबारबाट सुरु हुँदैछ। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै गत वैशाख 13 गते प्रशिक्षण छाडेका 10 खेलाडी मध्ये सुमन लामा अटाएका छैनन्। नेपालले आगामी असोज दोस्रो साता बङ्गलादेशसँग एक मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल असोज 11 गते दशरथ रङ्गशालामा हुनेछ। एकता शान्ति र संस्कारको सप्ताह कालिका एसटीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty.
संसदमा गणपूरक संख्या पुग्न छाडेको प्रति सभामुख सापकोटा असन्तुष्ट। सांसदहरू अनुपस्थित भइदिँदा जनमुखी विधेयकहरू प्रमाणीकरण र पारित गर्न नसकेको गुनासो। बन्चरे डाँडामा फोहोर बोकेका गाडी लैजान प्रहरी परिचालन। तत्कालै आन्दोलन स्थगित गर्ने ल्यान्डफिल्ड साइट प्रभावितको घोषणा। कोरोनाको ओमिक्रोन भेरिएन्ट विरुद्धको खोपलाई बेलायतद्वारा मान्यता। यसै वर्ष 2 करोड 90 लाख डोज निर्यात गर्न सक्ने निर्माता कम्पनीको दाबी। र राष्ट्रिय फुटबल टिमको सहायक प्रशिक्षकमा युगल किशोर राई र गोलकिपर प्रशिक्षकमा विनोद डङ्गोल नियुक्त। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म मीरा राणाभाट बिदा हुन्छु। नमस्कार।